कम्पनीमा जस्तो गाली चाहिँ यहाँ हुँदैन, यहाँ चाहिँ ताली नै तालीको बर्सात हुन्छ। चाहे किन नजानुहोस्, हातमा एउटा माइक्रोफोन लिएर आफ्नो परिचय दिन समेत यति सक्ने बनाएको छ डिएक्सनले। र आज म आफैले आफैलाई गर्व गर्छु किनकि यस स्टेजमा आएर आफ्नो परिचय दिन सक्ने भएको छु, जुन कि म हिजो यही तेलिबिन दाङमा आइएमी ब्याङ्कमा आउँदा पनि म सरहरूलाई भेट्दा पनि आफ्नो परिचय दिन नसक्ने मान्छे मै हो। सरहरूले देख्नुहुन्छ कि भनेर लुकी लुकी हिँड्थेँ, मै हो त्यसरी हिँड्ने पनि। तर आज चाहिँ कहाँ हुनुहुन्छ होला डिएक्सनको सर म्यामहरू है, उहाँहरूको चाहिँ एउटा बोल्ने तरिका, एउटा ड्रेस अप, उहाँहरूको चाहिँ त्यो तरिकाले नै डिएक्सनको सर म्याम भनेर चिनिन्छ। कहाँ हुनुहुन्छ त्यो तरिकाले चाहिँ चिनेर पनि खोज्दै कहाँ हुनुहुन्छ, केही कुरा सिक्न पाए हुन्थ्यो भन्ने आज चाहिँ त्यो भावना जागेको छ। केले गर्दा त डिएक्सनले गर्दा हो नि त। डाक्टर तातो लिम्सीलाई जोरदार तालीले स्वागत। आज जिउँद भगवान् भनेर चिनिनु हुने उहाँले हामीलाई बाँच्न सिकाउनु भयो, हाँस्न सिकाउनु भयो, बोल्न सिकाउनु भयो, हिँड्न सिकाउनु भयो, त्यति मात्र नभएर खान सिकाउनु भयो कि जुन खानामा हामीले औषधिको काम गर्ने खाना खाएका छौँ र जुन औषधिको काम गरिरहेको छ त्यो खाना खाएका छौँ र यसरी नै हाम्रो जीवनचक्र चलिरहेको छ। र आज यस स्टेजमा टाढा टाढाबाट पाल्नु भएका हाम्रो आदरणीय सरहरूलाई र म सम्मान गर्न चाहन्छु हृदयदेखि नै, र नयाँ वर्षको शुभकामना दिन चाहन्छु उहाँहरूलाई। 2075 साललाई कुल्चिएर 2076 सालमा पाइला चालिरहनु भएको र हजुरहरूको ठुलो ठुलो सिर्जना, ठुलो ठुलो सोच लिनुभएको र त्यो सोचलाई पुरा गर्न सक्ने क्षमता दिनुहुनेछ भगवान्ले। र बोल्न आउँदैन भन्नु पनि अब बोल्न त परिचय दिन सक्नु त भएको छु, तर बोल्न चाहिँ खासै अब यस्तो मिटिङहरूमा धेरै इन गर्नु पाइँदैन, त्यसै बोल्न खासै आउँदैन। र त्यसै कारणले म सानो एउटा मेरो टिप छ, सानो मात्र म खासै मेरो मेम्बरहरू चाहिँ जेन्ट्सहरूभन्दा पनि लेडिजहरू नै धेरै नै हुनुहुन्छ, किनकि म अलिकति आफूले पीडा सहेको भएर हिजोको दिनहरूमा आफूले पीडा सहेको भएर त्यसकै लागि नै म लागि परेको डिएक्सनमा। र हिजोको दिनमा म कम्पनीमा काम गर्न नसकेर कति दिन, महिनाको 3 दिन 4 दिन चाहिँ म अप्सनमै बस्थेँ, किनभने जुन यो महिना महिलाहरूको महिनावारी समस्याले गर्दाखेरि ड्युटी जान नसक्ने, काम गर्न नसक्ने, हजुरहरू सर म्यामहरू कति पनि लाज नमानेर हजुरहरूको पनि घरमा दिदी बहिनी र श्रीमतीहरू हुनुहुन्छ है, उहाँहरूलाई पनि सेयर गर्नुहोला। र त्यही कारणले गर्दा नै आज म डिएक्सनमा आबद्ध भएको हुँ र आज म स्वस्थ छु भन्न सक्ने भएको छु, र स्वास्थ्य छु मात्र नभएर अरूले पनि स्वास्थ्य बनाउने कोसिसमा लागि परेको छु। र मात्र केही गर्नु पर्दैन, मात्र केही गरेको पनि होइन, मैले आफ्नो खेर जाने समयलाई सदुपयोग गरेर, र केही थाहा थिएन आरजिएल भन्ने के हो भनेर, मात्र त्यही आरजिएल मोरन्जी स्पाइरुलिना साथमा ब्ल्याक कफी यति मात्र सामान युज गरेर हेरेको थिएँ। र पहिलो हप्ता त मलाई त छटपटी भएर ल म यस्तो अब यो सामानहरू मैले युज गर्न सक्दिनँ है भनेर पनि सरसँग झगडा पनि गरेँ मैले, कति म्याडमसँग चाहिँ। आज मेरो एकदम अफलाइन चाहिँ मेरो शान्त गुरु हुनुहुन्छ, उहाँलाई पनि सम्झिन चाहे, अहिले उहाँ पछाडि नै हुनुहुन्छ, उहाँ पनि मेरो घर नजिकैकै हुनुहुन्छ, तर उहाँ अहिले नेपालमा गएर अब यसै बसिरहनु भएको छ डिएक्सन छोडेर। र उहाँलाई पनि मैले कराएर मलाई यस्तो के फोटोस दिएको, मैले यो खान सक्दिनँ भनेर उहाँलाई भन्दाखेरि उहाँ पनि आत्तिनु भयो, होइन तपाईँलाई साह्रै नै भएको भए त किन्नेकै जानुपर्छ है भनेर आत्तिनु भयो क्या। तर म पनि त धेरै आत्तिएँ, सधैँ महिनामा 3 दिन 4 दिन अप्सन बस्ने मान्छे 6 दिन भइसक्यो, मैले केही पनि गर्न सकिनँ। र त्यस कारणले मेरो गुरु हुनुहुन्छ श्याम श्रेष्ठ, उहाँ हुनुहुन्छ केलमा, र उहाँलाई मैले फोन गरेर उहाँसँग पनि झगडा गर्दाखेरि उहाँले भन्नुभयो केही आत्तिनु पर्दैन, डोजलाई कमी नगराउनुहोस्, बरु बढाउँदै जानुहोस्, केही पनि हुँदैन यसले, नआत्तिनुहोस्, तपाईँको त्यहाँ त्यसले चाहिँ अलिकति आफ्नो त्यो प्रतिक्रिया दिएको हो, कतिको रोग छ तपाईँभित्र
त्यसको त्यो रोगसँग लड्ने क्षमता त्यो जुन यो पोडस खानुभएको छ हो उसले लड्दैछ उसको क्षमता देखाउँदैछ नाच्दिनुहोस् भनेर उहाँले भनेपछि चाहिँ मैले बिस्तारै आफ्नो यो पोडक्सको चाहिँ डोजहरू बढाउँदै गएर बढाउँदै जाने क्रममा मैले 4 महिनासम्म चाहिँ लगातार खाएको थिएँ त्यहाँबाट चाहिँ नखाए पनि हुँदो रहेछ है मलाई सन्चो भयो राम्रो भयो र त्यसो भन्दा भन्दा मेरो रुमको साथीहरू पहिले मैसँग नबोल्ने साथीहरू त डेकसम्म जान्छ सन्डे पनि गर्दैनस् तँलाई पैसाले पुग्यो भनेर नबोल्ने साथीहरू पनि मेरो समस्या देखेर आत्तिनुहुन्थ्यो पहिला पहिला यत्रो पैसा खर्च गर्छस् तँले यति पोडस खान्छस् भनेर र उहाँहरू नै पछि चाहिँ होइन पहिला त महिनाको 3-4 दिन अप्सर हुन्थ्यो त बाहिर सऱ्यो भने त ड्युटी जान सक्थेन आजभन्दा जान्छस् त भनेर भन्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ मेरो समस्या सुनाउँदाखेरि चाहिँ आज आफ्नै रुमको साथीले राम्रोसँग बुझेर डिरेक्सन गर्दाखेरि उहाँ नै डायमन्ड निस्किँदाखेरि चाहिँ मलाई धेरै खुसीको कुरा गर्नुभएको कुरा चाहिँ लागेको छ हजुरहरूलाई पनि म यही भन्न चाहन्छु कि लाज त हुँदै हुँदैन हेर्नुहोस् राम्रो कुरा भन्नु मलाई लाज मानेर सर मानेर हुँदैन बोल्नेको पिठो पनि बिग्सेन नबोल्नेको चामल पनि बिग्दैन र भनेको जस्तै हो अब जस्तै कि सँगै हिँड्ने साथीले पनि अब म भयो र मेरो डाउनलाइन हामी सँगै हिँड्यो भने पनि म भन्दा पनि धेरैजना डाउनलाइन बोल्नुहुन्छ है अब कतै गएको छ भने अब कसैले सामानको बारेमा यताउता हेर्नुभएको छ भने म भन्दा नि बाठो के म भन्दा पनि पहिला झिकेर चाहिँ झोला झिकेर यताउता पोडसको बारेमा भनेर उहाँले चाहिँ दिइहाल्नुहुन्छ कि मेम्बर अनमेम्बर भयो भने उहाँले चाहिँ बेचिहाल्नुहुन्छ त्यसैले चाहिँ म भन्छु कि होइन बोल्नु त पर्दो रहेछ नबोलेर नहुने रहेछ है भनेर म सोध्छु कि मसँग नहिँड है तिमी सबै भ्याउँछौ सामान मेरो जति नै हुन्छ होइन यो पनि कहिले कसै मजाक गरेर भन्ने गर्छु है तर खुसी लाग्छ डिएक्सनले आज यहाँसम्म ल्याएर यतिको बोल्न सिकाएको छ स्वस्थ रहन सिकाएको छ स्वस्थ खुसी बाँडी रहेको छ र आज मेरो गुरुलाई सम्झिन चाहन्छु विकास गुरुङ आज जसले मलाई यो स्टेजमा आएर यतिको बोल्ने 2 शब्द राख्न सक्ने बनाइदिनु भयो र हिजोको दिनमा वान मेम्बर जोइन गर्न आउँदाखेरि तेलुगुदेशममा आएर कति अफिस खोज्दा खोज्दा पनि अफिस नभेटेर कति ठाउँमा उहाँ फोन गरेर अफिस भेटाएर र मलाई जोइन गरेर चाहिँ पोडक्ट किनिदिएर जानुभयो र त्यो दिनमा म एक्लो थिएँ तेलुगुदेशममा लेडिज मेम्बर भनेको एउटा पनि थिएन बल्ल बल्ल अनिल सरले भेटेको थिएँ हाम्रो आदरणीय गुरु ज्ञानबहादुर तामाङ उहाँलाई भेटेको थिएँ मैले त्यतिखेर उहाँहरूको साथ र सपोर्टले आज म यहाँसम्म आएको छु उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आज यस स्टेजमा आउनुभएको आज मैले एकजना मिसलाई मैले देखिरहेको छु उहाँदेखि धाएर आउनुभएको छ र उहाँसँग आज मेरो तेस्रो भेट हो र उहाँलाई पनि हाम्रो निम्तो स्वीकारेर यहाँसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु यति भन्दै मेरो आदरणीय गुरुहरूलाई शुभकामना टक्राउँदै सफलताको कामना गर्दै मेरो 2 शब्द यहीँ टक्राउन चाहन्छु र म त सिक्ने क्रममा छु त्यसैले म उहाँहरूको शब्द सुन्न चाहन्छु मलाई त केही पनि बोल्नु पनि आउँदैन उहाँहरूको 10 कुरा सिकाउनु भयो भने पनि 10 दिमागमा राख्न नसके पनि मैले 5